आगे छ भन्नु न यहाँ लाइन काटेर सुन्न आएको चाहिँ कहाँ हुन्छ भित्र पाइन्छ न लगभग 57 सालमा चाहिँ हाम्रो चाहिँ रुद्रपुरमा चाहिँ होइन विद्युत चाहिँ गएको हो अहिले चाहिँ 19 वर्ष हो 19 वर्ष भयो यो जुन झ्याप चाहिँ ट्रिप जान्छ नि के भन्छ यसलाई तपाईँले अन गर्ने बित्तिकै अफ हुन्छ नि ट्रिप जान्छ होइन 19-20 वर्षमा पनि जुन जे चिज किन्नु पर्ने त्यो नहाल्नुको कारण के होला एउटा कुरो अर्को कुरा यो लोड सेभिङ त छैन होइन लोड सेभिङ छैन अब यो चाहिँ पटक पटक लाइन जान्छ क्या के कारण होला स्पष्ट बताइदिनु पर्ने भयो अब मिटर सार्दा घर प्लस्टर गर्ने बेला पनि मिटर सार्नु पर्यो त्यतिखेर पनि मैले दुईचोटि 1200 तिरेँ यस्तो पैसा लिन पाइन्छ हामीले हर महिना तिरिरहन्छ पानी पर्ने बित्तिकै काट्नै पर्छ अनि फेरि हरेबाट फोन आएर के भन्छ पानी परेर लाइन काट्दिनु पर्यो भन्नुभयो यस्तो भयो कि पानी परिरहेछ भनेर त्यो केही कामको लागि फोन गरेको थिएँ अनि यहाँ पानी परिरहेछ एकछिन पछि जान्छु भनेर उहाँले भन्दाखेरि त्यतिखेर यहाँ पानी परेको थिएन त्यति कुरा मात्र हामीलाई कस्तो लाग्छ भने ठ्याक्कै उता पानी पर्यो भने उता हरियातिर एउटा सूचना दिएर ल लाइन काट्नु पर्यो यहाँ पानी आयो है भन्नुहुन्छ कि जस्तो लाग्यो क्या किनभने पानीको थोपा त पर्ने भएन कि उता रुद्रपुरमा धेरै जाइरहेछ न लाइन आउँछ लाइन पनि रेगुलर आउँदैन बाटोमा हामी हिँड्नुपर्छ हामीलाई थर्काउनु चाहिँ के हाल्यो त्यही भएर ल समुद्री ठाउँ गएर सर हजुरको त्यो लोडिङ नआउने त्यसपछि त्यो 2 महिनाको फाइन सहित ल्याउने बिल काट्न नआएपछि हामीले के हिसाबले बिल दियो मिटरको पैसा दिने त अन्त बिलको आउनु पर्यो जस्तो कहिले काहीँ तपाईँले काट्दै त्यो ठप्प त्यो 2-4 घण्टा आछिन आदिन फेरि चिप्लीको परेर फेरि अब ए आउन लाग्छ जाऊ यो आउने लक्षण भन पछिबाट फेरि दुई तादा मात्र नजिक पनि पिटो हाम्रो रूपन्देहीकै अस्नेय युवा क्लबको पहलमा आज हामी लुम्बिनी विद्युत कार्यालयमा जाँदैछौँ दिनहुँ लाइन काटिरहने फोन गर्दाखेरि खालि कोही ठाउँ पोल ढलेछ कोही ठाउँ रुख ढलेछ भनेर हाम्रो यो बहानाबाजी हो सत्य हो भन्ने केही हामीले जानकारी पाएका छैनौँ त्यसकारण दिनहुँ रात परेपछि लाइन काट्ने यो के कारणले गर्दा भनेर हामीले स्पष्टीकरण तथा ज्ञापन पत्र बुझाउन हिँडेका छौँ हाम्रो अस्नेय युवा क्लबको पहलमा आज हामी लुम्बिनी विद्युत कार्यालयमा जाँदैछौँ दुर्गाराज कोटीज्यूको विशेष पहलमा आज हामी लुम्बिनी विद्युत कार्यालयमा जाँदैछौँ जाम आज हामी यस विद्युत प्राधिकरणमा आइपुगेका छौँ हामी यस विद्युत प्राधिकरणका केही जिम्मेवार व्यक्तिहरूसँग भलाखुसारी गर्न आइपुगेका छौँ तपाईहरु देख्न सक्नुहुनेछ नमस्ते आगे छ भन्नु न यहाँ लाइन काटेर सुन्न आएको चाहिँ कहाँ हुन्छ भित्र पाइन्छ न खगेन सर हो नमस्कार हजुर नमस्कार नमस्कार है बस्न पाइन्छ होला नि यसो जानकारी गर्नुहोस् भनेर होइन नमस्कार कुर्ती छैन कि धेरै यार कुर्ती मगाउनु मिल्दैन बाहिर होला एक ए लिएर आउँदा फरक लकडाउनले गर्दा धेरै भिड नगर्ने भनेर पक्राएको त्यही भएर आरामले अब ल भिडभाड त गर्ने इच्छा त थिएन धेरै भिडभाड पनि नभएर धेरै बेर पनि नहुँला यो बिजुलीको मिटर किनेर अहिले पैसा धेरै जाइरहेछ नहुनु पर्ने आयो त नि किन न लाइन आउँछ लाइन पनि रेगुलर आउँदैन बाटोमा हामी हिँड्नुपर्छ हामीलाई थर्काउनु चाहिँ के हाल्यो त्यही भएर ल समुद्री ठाउँ गएर सर हजुरको त्यो लोडिङ नआउने त्यसपछि त्यो 2 महिनाको फाइन सहित ल्याउने बिल काट्न नआएपछि हामीले के हिसाबले बिल दियो
मिटरको पैसा दिने त अन्त बिलको आउनु पर्यो रिडिङ आउनु पर्छ आउँदै आउनु नआउने गर्ने त्यस्तो भएन होइन यस्तो छ अब होइन उहाँले स्पष्ट बताउनु त उहाँले भनेपछि चित्त बुझेर फेरि भन्नुभयो होइन पहिला अब तपाईँको ठिक छ गुनासो के छ गुनासो राख्नुहोस् एकमुष्ट तपाईँलाई जवाब दिउँला या त के भन्नु काले पालो दिँदा नि के हो होइन पारे दिनु यसको पहिला दिनु त्यस्तो छ अब तपाईँको बिलको कुरा गर्नुभयो भने अब एकपल्ट बिल तपाईँ ल्याउनु भएको छ बिल त ल्याइसक्यो नि यहाँ बुझाइसक्यो यामे दाइले ल्याएको हाम्रो त त्यस्तो थियो भने तपाईँले चाहिँ शङ्कास्पद लाग्छ भने तपाईँले नबुझाएर बुझाउनुभन्दा अगाडि एकपल्ट बुझ्नु पर्थ्यो कि जस्तो भुक्तान गरिसक्नुभयो तपाईँले अहिले होइन अब तपाईँको एकपल्ट घरको मिटर चाहिँ मिटरमा उठेको अङ्क र तपाईँको जुन रिडिङ गर्दाखेरि जाने जुन कर्मचारीले काटेको बिल छ त्यो एकपल्ट चाहिँ चेक गरेर अनि यो लकडाउनकै अवस्थामा किन हुन्छ त फेरि यो पोहोरको लकडाउनमा पनि यतिकै बिल आयो अहिलेको लकडाउनमा नि यतिकै बिल आयो यो त अब मिटर तपाईँको घरमा छ हो कि तपाईँको घरमा रिडिङ गर्न नगर्नु तपाईँको कमजोरी हुन्छ रिडिङ रिडिङ अब दुई महिनाको एक महिनामा 300 350 आउने उस मिटर अहिले 1400 1300 बिल आउँछ कसरी आउँछ 2 महिना कम दिए 2 महिनाको साथै 800 900 आए पनि मान्छ के यो 13-1400 आउनुको कारण के दुईजना पर्यो यस्तो छ कि तपाईँको अब पैसा धेरै आउनुको मतलब के त भन्दा हामीले जानी तपाईँको बिल बढी काटिदिने भन्ने हुँदैन तपाईँको घरमा जडान गरेको मिटरमा जे जति खपत छ तपाईँको युनिट त्यो युनिट उसले जे युनिट देखाउँछ त्यही डिभाइसमा काटिदिने उनीहरूले त्यो रुपैयाँ उनीहरूले काट्ने होइन युनिट कति खपत भएको छ तपाईँकोमा त्यो खपतको आधारमा चाहिँ तपाईँको यति रुपैयाँ भयो भने उसले क्यालकुलेसन गरेर निकाल्ने हो कि अब तपाईँले त्यो चाहिँ ठिकै छ क्या यस्तो किन अब रिडिङ नआएपछि 1 महिना नआएपछि 2 महिना अर्कोचोटि एकैचोटि अर्को महिना आउँछ नि 2 महिनाको चाँडै ऊ दिन पर्यो त्यसमा नभए त्यसको फाइन लाग्छ भन्ने यसको के कारण यस्तो छ त्यसमा त तपाईँको रिडिङ डेट कतिको छ तपाईँहरूको होइन त्यसमा तपाईँको बिलमै लेखेको हुन्छ रुट योचोटिको हेर्नु मैले अनलाइनबाट बुझाएको हो के अरे नत्र चाहिँ फाइन लाग्थ्यो तपाईँको हो त्यो जो रिडिङ नआउँछ नि त्यो भाइले नै भनेको फाइन लाग्छ तपाईँहरूलाई भन्नु त्यो के कारणले गल्ती त हाम्रो त होइन नै यस्तो छ तपाईँको कुन समयको छ तपाईँको रिडिङ डेटदेखि 15 दिनसम्म जरिवाना लाग्दैन रिडिङ तपाईँको फाइन कस्तो भन्दाखेरि गएको महिना यो कोभिडले गर्दाखेरि त्यो 1 महिना चाहिँ तपाईँको रिडिङमा जानु भएन के नगइसकेपछि त्यो 1 महिनाको त रिडिङ गर्न नगएपछि अर्को महिना 2 महिनाको भयो 2 महिनाको तिर्नुपर्ने हुँदैन तपाईँको अघिल्लो महिना नै काटिन्छ जुन महिना जान्छ त्यो महिनाको मात्र काट्न मिल्छ त्यो 2 महिनाको के हो अब रिडिङ गर्न नजानेको कमजोरी हो कि अब हामीले त त्यो फाइन चाहिँ तिर्नु परिरहेको छ अहिले फाइन यस्तो 1 महिना तपाईँहरू नगइसकेपछि रिडिङ गर्न जस्तै तपाईँको असार मसान भन्दा अगाडि हामीले सूचना पनि निकालेको थियौँ त्यही भएर कि असार मसानसम्म अगाडिको चाहिँ सबै बिल चाहिँ भुक्तानी गर्नु होला अन्यथा जरिवाना लाग्छ भनेर बिना रिडिङ त्यसरी बुझाउँदा नि हुन्छ हैन बिल त काटेको छ नि त होइन थिएन के जस्तै तपाईँको जेठमा आएकै होइन त अनि रिडिङ गर्न जेठ महिनाको एकैचोटि असारमा आएको जेठ महिनाको रिडिङ गर्न गएन लकडाउनको कारणले गर्दा जिल्ला प्रशासनले तपाईँको सबै कुरा सर्कुलरै थियो होइन सबै मुभमेन्टहरू चाहिँ रोकेको कारणले गर्दाखेरि अब जेठ महिनामा चाहिँ रिडिङ गर्न गएन अघिल्लो वर्ष पनि सेम त्यही केस भएको थियो नि त होइन र अघिल्लो वर्ष पनि तपाईँले अघि भनेअनुसार अघिल्लो वर्ष पनि भएको हो त्यो र कतिपय सुरुको केसमा चाहिँ के भयो भन्दा तपाईँको काटिएको बिलमा चाहिँ जरिवाना लाग्यो पछि चाहिँ तपाईँहरूको त्यसलाई चाहिँ छुट माथिदेखि सर्कुलर गरेर छुट गरिसके पछाडि तपाईँको आएको बिलभन्दा कम पनि त तिर्नु भयो नि त अघिल्लो वर्ष त्यो पनि भएको बिल त कहिले कम आन्छ र हाम्रो 500-600 देखि मुनि आउन कहिले यस्तो छ तपाईँले यो पोहोर एकचोटि 1000 देखि माथि 1200-1300 महिनै पछि आयो 8-9 महिना आयो त्यसपछि आएर मैले यहीँ आएर त नयाँ फर्म भरेर गएर फेरि बनाएको उहाँ गएर उहाँ बनाएको पनि 1000-1500 कति ल्याउनु भयो जहाँ बनाइदिन जानुभयो त्यसपछि बल्ल बिल भनेको अलि ठोरै आँट्यो चित्त पनि बुझेको अब यहीँदेखि पठाउनु भएको अब हामीले चिन्दैनौँ यहीँदेखि चाहिँ पठाउनु भएको छ यहाँदेखि नम्बर दिएको यहाँदेखि नम्बर अब कसको दिएको हो जानु बटेको र 2 जना अब मिटर सादा घर प्लस्टर गर्ने बेला पनि मिटर सार्न पर्यो त्यतिखेर पनि मैले 2 चोटि 1000-1200 तिरेको यस्तो पैसा लिन पाइन्छ हामीले हर महिना तिरिरहन्छ तपाईँले आएर यहाँ राजस्व तिरेर ठाउँसारीको लागि यही पनि आउनु भने तपाईँले 909 रुपियाँ राजस्व लाग्छ तपाईँले यहाँ आएर त्यो राजस्व कटाएर गएको भए तपाईँको त्यहाँ कुनै किसिमको चार्ज नमिल्दैन कि तपाईँले आएर निवेदन दिएर भनेपछि यहाँ निवेदन गरेर जानु पर्यो राजस्व कटाएर ठाउँसारीको लागि त तपाईँले मिटर अलिकति पनि साइडमा लानुहुन्छ भने त्यहाँ पनि राजस्व आएर फर्म भरेर राजस्व कटाउनु पर्छ ठाउँसारीको लागि तपाईँले आएर ठाउँ निवेदन दिएर गर्नुभएको कि कसरी गर्नुभएको अब त्यो त होइन मलाई त थाहा थिएन यस बारेमा मैले
ए भाइलाई चाहिँ सोधेर फोन नम्बर उहाँको उसको यहीँको विद्युतको अब यो मिटर सार्ने चलाउने मान्छेलाई चाहिँ फोन नम्बर दिएर फोन गरेर यो नम्बरमा फोन गरेर सोध्नु भन्यो अनि उनीलाई नै यस्तो राखेको छ यहाँ काट्न पर्छ पनि भन्नु भएन हामीलाई यस्तो लाग्यो यस्तो हुन्छ उहाँले भन्नु भएन डाइरेक्ट आउनुभयो यठेर आउँछ 2-3 दिन आउनु भएन फोन गर्दा गर्दा बल्ल बल्ल आउनु भयो 7 दिन भयो सार्दिँदा नि कति 1000 रुपियाँ कि 1500 कति लगेर अनि फेरि आउँदैन 1000 रुपियाँ त्यस्तो बिल दिनु भएन त उसमा लेख्ने छ के भन्छ रे यो रजिस्टरमा लेख्ने अनि सिग्नेचर गरिदिनुहुन्छ सिग्नेचर गर्न पठाउनुहुन्छ अनि पैसा दिन अब पैसाको लागि नास्ता पानीको लागि भने दे भनेपछि अब कराई गर्छ होइन पैसा छैन भन्दा नमानेपछि अब के गर्ने दिनै पर्यो अब त्यसको लागि फोन नम्बर त अब यहाँ अफिसको नम्बर हामीलाई थाहा छैन अब हामी त अब गाउँघरमा अनि अफिसको अब यहाँदेखि कनेक्सन भएर उहाँदेखि उहाँ पठाउने होला भन्ने कुरा भयो नि त हाम्रो अब यहाँदेखि अब जस्तो मिटर जोइनको लागि अर्को मान्छे पठाउनुहुन्छ अब निस्केर सम्पर्कमा त त्यो उसको नम्बर पनि अझै नि छ क्या मसँग छ तपाईँ भनिदिनु नि त किन पैसा फोन नम्बर छ मसँग हैन र उसले चाहिँ दिएको कार्य यस्तो हो कि जस्तै तपाईको त्यो काम गरेको कति समय भयो 1 वर्ष भयो होला जेठमा 1 वर्ष भयो रे त अब त यत्रो लामो समयसम्म तपाईले ग्यापिङ किन राख्नु भयो अब त्यस्तो थियो भने 1 वर्ष भयो होइन त अब त्यो त कुरा भर्खर आज कुरा आएर त मलाई थाहा गर्दा बल्ल मैले कुरा राखेको त्यो भन्दा अगाडि त थाहै थिएन त हामीलाई त्यस्ता यसमा जति बिल आएको कति धेरै बिल आएको अब रेगुलर सकिएपछि कसैलाई गाउँमा सोध्नु पर्छ या यस्तो यस्तो गर्दैछु सल्लाह लिनुपर्छ कसैसँग यदि उहाँहरूले चाहिँ कार्यालयको नम्बर दिनु त्यसरी एउटा अलिक गर्नुपर्छ नि त अब मैले त सोधेको त यही भाइलाई छ अरू मैले अब यिनीहरू यस्ता यस्तीमा धेरै इन्ट्रेस्ट राख्ने अब जाने बुझेका त्यो ऊ हो के प्रेमपाल हो के प्रेमपाल सोधेको उलाई सोधेर अलि सरुवा होइसक्यो मलाई सरुवा भरि गएको अब 1 वर्षभन्दा बढी भइसक्यो कर्मचारीमाथि विश्वास हुन्छ नि कसलाई सोध्नु र नै यस्तो छ कर्मचारीले जे भन्छ त्यही गर्नु त सुन्नु न एउटा अर्को खडा उहाँको चाहिँ पोलको बारेमा के अरे भाँचिएको के भन्नु भन्नु न भाँचिन लगाएको त्यो के छ कस्तो खाले छ त्यो हाइटेन्सन मोड भएको त्यो के गर्नुपर्छ होइन अर्को नजिक भएको त्यो तार एउटा बाटोको बिचमा हजुर भन्नु न बाटोको बिचमा पनि छ करप्सन होइन त्यसलाई सार्नलाई के गर्नु बाटोको बिचमै छ भने त जस्तो छ कि अलिकति के छ त? समस्या के छ भने यो समन्वयको पनि कमी नै छ कि गाउँपालिकाहरूले बाटो बनाउँदाखेरि कमसे कम चाहिँ ल उहाँहरू हाम्रो योजनामा यस्तो छ यो गर्नुपर्ने छ भनेर पूर्व जानकारी पनि गराउनुपर्छ कि अलिकति अब काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको बाटोको बिचमा आइदियो अनि त्यसपछि बल्ल उहाँहरूले चाहिँ जानकारी दिनु ल बाटोको बिचमा आइहाल्यो सार्दिनु तुरुन्तको तुरुन्त कसरी गर्नु के छ त्यो प्रक्रिया छ होला नि मिल्नु त मिल्न मिल्छ तर अब के हामीलाई चाहियो हामीलाई तुरुन्त चाहियो बाटो एकातिर थियो बाटो बढाउँदाखेरि बिचमा गयो त्यसले गर्दा त्यो त हुन्छ भने अब त्यसलाई चाहिँ तपाईँको अब त्यहाँको समिति हुनुहुन्छ समितिबाट या त वाडाबाट एउटा सिफारिस गरेर पठाउनु पर्यो त्यो भइसकेपछि अब त्यहाँ जान्छ र अब त्यहाँको समिति एउटा मान्छेहरू भेला बसेर किनभने हाइटेन्सनको लाइन भनेको यस्तो हो कि त्यहाँ गएर गर्ने के छ तपाईँले एउटा निवेदन दिनुहोस् त्यो मिटर हाम्रो चाहिँ भइरहेको होइन सर अरू बेला त आउँदैन यो लकडाउनको बेला त जहिल्यै बढेरै आउँछ 1400 मुनि त कहिले नि आएन अब यस्तो छ कि पोहोर पनि त्यस्तै भयो अहिले नि त्यस्तै भयो लकडाउनकै बेला भनेर छ भने त अब सबै अरू बेला त ठिकै आउँछ कि जाडो महिना गर्मी दिनमा 500 आउने स्वाभाविकै कुरा पङ्खा चल्छ गर्मी दिन छ अब 2टा पङ्खा चल्छ हाम्रो घरमा अब फ्रिज भन्नुहुन्छ फ्रिज त म बिल आउँछ भने पटक्कै चलाउँदिनँ जति गर्मी भयो नि दिन अब तपाईँलाई शङ्का केमा लागेको छ के कारणले बढी आयो भने त्यो के कारणले बढी आयो त्यही त अब यहाँ त तपाईँलाई मिटरमा शङ्का लाग्छ नि मिटर अब अरू बेला आउने भए त सधैँ यस्तै आइरहने भए त अब के होला भन्न जहिले लकडाउनको बेला 2 महिनाकै एकैचोटि त खाप दिनुहुन्छ त्यत्रो त न त अरू बेला त 3 महिना 300 400 धेरै भनेको 320 330 सम्म आउने हो गर्मी दिनमा पनि अहिले त झन् त्यत्रो आउँछ त अनि पहिला महिनाको छ 309 रुपियाँ कति जस्तो हो क्या अहिले 1000 कति थपेर आएको अनि यही असार महिनाको तपाईँले बिल ल्याउनु भयो अलिकति मलाई त्यो हेरेपछि केही थाहा हुन्थ्यो अब तपाईँले बिल पनि ल्याउनु भएको अब बिल म त यहीँ जा आउने भने त अब उहाँको यामेदै आउनुभयो बिल माग्नु अब हामीले त सधैँ उसलाई बुझाउने अब उहाँले चाहिँ अब फाइन मागे बहिनी म फाइन दिने होइन अहिले मिटरमा जति पैसा त्यति मात्र दिनु भनेर
त्यो फाइनको लागि म उही कुरा फाइन हामीलाई उठाउने बेला पनि खबर 3 गते भित्र गर्ने फाइन लाग्छ भने 2 गते कति हामीले विशेष गरी अहिले जुन चाहिँ धेरैको हाम्रो लगभग 57 सालमा चाहिँ हाम्रो चाहिँ रुद्रपुरमा चाहिँ होइन विद्युत चाहिँ गएको हो। अहिले चाहिँ 78 भनेपछि कति वर्ष भयो लगभग 57 देखि 78 19 वर्ष हो 19 वर्ष भयो। यो जुन झ्याप चाहिँ ट्रिप जान्छ नि के भन्छ यसलाई तपाईँले अन गर्ने बित्तिकै अफ हुन्छ नि ट्रिप जान्छ होइन 19-20 वर्षसम्म पनि जे चिज किन्नु पर्ने त्यो नआएको कारण के होला एउटा कुरो। अर्को कुरा यो लोड सेडिङ छैन होइन लोड सेडिङ छैन। अब यो चाहिँ पटक पटक लाइन जान्छ क्या के कारण होला यसो स्पष्ट बताइदिनु पर्ने 2 घन्टा 2.5 घन्टा गयो त हुन्थ्यो गयो भने त बिहान पनि एकैचोटि साँझ हो। यो जनतालाई सब बुझाइदिनु होला होइन। अब यस्तो छ कि यो लाइनको कुरो चाहिँ कस्तो छ भने तपाईँले भनेअनुसार अब 20-22 वर्ष तपाईँको रुद्रपुरमा गएको भयो। अब त्योभन्दा अझै पुराना हाम्रा संरचनाहरू छन्। भैलो बजारका पालामा जुन यो बनेका संरचना त सबै खेतै खेतको भएको छ होइन। अनि प्लस अब हाम्रो कतिपय चाहिँ अलिकति जङ्गलको हिसाब पनि पर्छ जहाँतिर तपाईँको भन्साङ चौकदेखि उतातिर सब जङ्गलैको बिचमा भएर गएको छ फार्लिङ बिब्री जापातिर। त्यो कारणले गर्दा अब त्यो पनि एउटा सेक्सन भयो। प्लस अब हाम्रो यहाँदेखि जुन जाने क्रममा अब ट्यापिङ पनि धेरै छ कि लगभग हाम्रो रुद्रपुर फिडर भनेको 80 देखि 85 किलोमिटरको सर्किट छ। त्यो त्यत्रो लामो सर्किट छ कि त्यही त यो कारणले भन्नुहुन्छ नि माथि यस्तो छ हामीले पटक पटक अब माथि कुरा त राखेका छौँ। त्यसको लागि चाहिँ के छ भने बजेटहरूको कुराहरू हुन्छ होइन। बजेट सहित चाहिँ अलिकति व्यवस्थापन भएर आइदियो भने चाहिँ एउटा हाम्रो जस्तै अघिल्लो वर्ष सुन्नुभयो होला तपाईँहरूले त्यहाँ जिङ्गियामा चाहिँ सब स्टेसनको लागि कुरा उठाएको थियो। हामीले टिप्पणी फाइल पनि उठाइदियौँ। त्यसपछि अब फाइल लिएर जाने मान्छेहरूले अब त्यो बिचमै हराउनु भयो उहाँहरू पनि त्यो ठाउँ पुगेन। अब सायद नपुगेकै त होला नत्र अहिलेसम्म केही न केही कारण हुन्थ्यो। यहाँकै तपाईँको समिति नै आउनु भएको थियो नि त उहाँ त्यो ठाउँ जग्गाहरू भएन खोज्ने कुरा व्यवस्था पनि भयो हजुर सबै कुरा भयो। अनि हामीले अफिसबाट जुन टिप्पणी उठाउनु पर्ने कुराहरू पनि हामीले उठाइदियौँ। हजुर यदि त्यो सब स्टेसन त्यहाँ बस्दिएको हुन्थ्यो भने त लगभग हाम्रो यो जुन अहिलेको समस्या छ नि लगभग 80% चाहिँ समाधान हुन्छ। अनि एउटा कुरा कि जस्तो कुलमानी घिसिङ हुँदाखेरि जान्थेन पानी पर्दा हुरी आउँदा अहिले जाने कारण के होला? यस्तो छ त्यो त कारण के कुलमान सर हुँदा पनि लगभग तपाईँले भन्नुभयो नि होइन एउटा कुरा तपाईँले भन्नुभयो नि 19 वर्ष भयो 19 वर्ष अगाडिदेखि ट्रिपिङ हुन्छ अहिले पनि हुन्छ अन्त अघि तपाईँ आफैले भनिसक्नु भएको त्यो त मैले भने तर बिचमा कुलमानी हुँदाखेरि गएन क्या त्यो ट्रिप त्यो कारण के हो अहिले फेरि गर्छ? यस्तो छ अब जस्तै हाम्रो यहाँसम्म चाहिँ 33 kV को जुन कुरा छ नि जस्तै हाम्रो बुटोलदेखि चाहिँ 33 kV लुम्बिनी आउने हो। हजुर अब हामीसँग चाहिँ 33 kV आइसकेपछि हामीले यहाँदेखि चाहिँ सबैतिर वितरण गर्ने कुरो हामीको मातहतमा पनि हुन्छ। त्यसमा अब बाहिरी सर्किटमा चाहिँ अब कुनै समस्या आयो भने त्यसको मर्मत सम्भार गराउने यताउति कुरा हाम्रो जिम्मेवारी हुन्छ। अब जुन माथिदेखि आउनुपर्ने 33 kV लाइन छ 33 kV लाइन हामी कहाँ चाहिँ आइदिएन अथवा त्यो चाहिँ माथि सिस्टममा केही समस्या आइदियो भने त्यसको पनि हामीलाई पूर्व जानकारी हुँदैन कि। जस्तै अब मानव यो फेरि कस्तो छ भने यति ठुलो सञ्जाल छ कि हेर्नु अब मानव कालीगण्डकीमा केही प्रब्लम आइदियो भने पनि लुम्बिनीको लाइन जान्छ। लुम्बिनीको मात्र नभएर अन्त कुनै लाइन जान्छ होइन सुन्नु न जस्तो बुटोल भएर एकैचोटि त सिस्टमै बिग्रेर जानु बेग्लै कुरा भयो। तर त्यहाँ बुटोल भएर नजाँदा पनि पटक पटक जान्छ कि हाम्रो रुद्रपुर एरियामा अधिकांश जान्छ कि त्यही भएर हामीले जाँदैन फेरि यहाँ जान्छ कि पानी हुरी बतास आइन जाँदैन त्यहाँ। अहिले हाम्रो हुरी बतास नआउँदा पनि गएकै छ पानी आउँदा जानु फेरि कुरा हो त्यो त हुरी बतास नआउँदा सुन्नु न अब हजुर यहाँ यङ हुनुहुन्छ क्या हामीलाई विश्वास थियो तपाईँ जस्तो चाहिँ यहाँ हाकिम यहाँ आएपछि तपाईँले चाहिँ यहाँको समस्याहरू माथि गर्नुहुन्छ अनि के समस्या हो होइन समाधान हुनुपर्ने जस्तो लाग्छ। तर अब हाम्रो एरियामा बढी जान्छ कि त्यही भएर हामी चाहिँ यहाँ त्यो त यस्तो छ हरियातिरको लाइन म्याक्सिमम फल्ट भएको पनि हो। कन्टिन्यू तपाईँको अघिल्लो लगभग 15-20 दिन अगाडि चाहिँ लगातार 5-6 दिनसम्म रातिमा लाइन नभएको कन्डिसन छ त्यो मलाई पनि थाहा छ। हजुर अब लास्टमा हामीले त्यतिखेर चाहिँ राति लगभग ग्रुपै खटाएर त्यो जसरी पनि समाधान आज पत्ता लगाउनुपर्छ भन्दाखेरि मलावर देवीमा अहिले जुन नयाँ खानेपानी राखेको छ नि उसको ट्रान्सफर्मरतिरको सेक्सनमा समस्या आएको कारणले गर्दा 5 दिन लगातार समस्या दिएको रहेछ। अब त्यही छेउछाउमा घरहरू छ त्यो कसैले फोन गरेर जानकारी दिनु भएन कि यहाँ रातिमा पड्किन्छ भनेर। तब त्यहाँ पुगिसकेपछि जब राति हाम्रो ग्रुपले खोज्दै खोज्दै गयो राति त्यहाँ पुगिसकेपछि बल्ल भन्दै यहाँ 3-4 दिनदेखि आगो फालिरहेको छ भनेर त्यहाँबाट सूचना आएन। सूचना कसैले गर्नु भएन। तपाईँको त्यो सूचनाहरूको कमीले गर्दा चाहिँ अलिकति छ जस्तै मानव आगो फालिदियो भने हिजोकै केसमा हेर्नुहुन्छ भने बिहान लगभग 8:30 बजे 8 बजीतिर लाइन बिहानतिर डिस्टर्ब थियो हिजो पनि तपाईँहरूको पछि लास्टमा तपाईँको
सन्डवादेखि एकजना फोन गरिदिनु भयो त्यो जुन टावर छ नि टावरको छेउमा चाहिँ त्यहाँ पड्केको रहेछ एकजना फोन गरिदिनु भयो त्यो भइसकेपछि अलिकति सजिलो हुन्छ कि हामीलाई पनि अब नत्र त के हुन्छ भने आफैले पत्ता लगाउन जानु पर्यो टेक्नोलोजी छैन हामीसँग जुन कि यहाँ विदेशतिरमा त सुनिए हिँड्नु पनि कहाँ पर्छ साके देखाइहाल्छ एकदम हो कि अब हामीसँग हाम्रो थाहा छैन त्यो यहाँ छैन यहाँ चाहिँ हामीले के हुन्छ भने अब त्यो शङ्काको आधारमा यो यतातिर हुन सक्छ भने अब त्यहाँ हाम्रो जुन स्विचहरू राखेको हुन्छ ठाउँ ठाउँमा स्विच काट्दै अनि चेक गर्दै जाने हो यो के विद्युत यसरी जानु पनि पटक हामी जनताको कम्प्लेन छ कि छैन अब यस्तो छ हेर्नुहोस् अब जनतालाई डाइरेक्टली चाहिँ दोष दिन मिल्दैन होइन अब कतिपय अवस्था के हुन्छ भने उहाँले अलिकति कुनै ठाउँ त्यस्तो समस्या देखिदिनु भयो भने उहाँले आफूसँग सम्पर्क छैन भने पनि माथिबाट कोही मान्छेलाई जानकारी दिनु त्यसरी पनि अलिकति हामीसँग कन्ट्याक्टमा आउँछ नि त जस्तै हाँगाएर टस खान्छ नि त्यो काट्नु पर्छ पर्दैन खास त्यो कसले काट्ने जनता आफूले जनताले काट्ने होइन कसले हो जनताले काट्ने अफिसले नै काट्छ त्यो अफिसले हो तर जनताले काट्दाखेरि के हुन्छ भने अब विद्युत जस्तो चिज हो संवेदनशील चिज हो कुनै घटना गर्दा त्यो पनि समस्या हुन्छ नि त यहाँ त समन्वय गरेर चाहिँ त्यहाँको नजिकको चाहिँ कार्यालयसँग समन्वय गरेर ल यस्तो यस्तो छ भनेर चाहिँ त्यो गर्न पनि सकिन्छ तर समन्वय बिना चाहिँ काम गर्न सकिँदैन किनभने अस्ति घरैयामा एउटा घटना घटेको रेकर्ड पनि छ के भयो लखनचोकमा नै हो क्या यतातिर हाम्रो ग्रुपले चाहिँ लाइन काटेर काम गर्दै थियो उहाँले त्यही टाइममा चाहिँ ल म यो घरको छेउको काट्छु भनेर उहाँले काट्न चढ्नु भएछ त्यो समन्वय भएन अनि यता चाहिँ हाम्रो काम सिद्धिसके लाइन चालु गर्दाखेरि झन्डै हाँगा काटेर त्यो हाँगा चाहिँ लाइनमा झरेछ त्यो गरेर डाइरेक्टली लाइन पाएन तर मान्छे चाहिँ खस्नु भयो गुप्ताजी केस त्यस्तै होइन गुप्ताजीको त त्यो अर्कै केस हो उहाँलाई डाइरेक्ट करेन्ट लागेकै हो उहाँलाई त्यही त अब यो सुन्नु न यो के छ यो समस्या के कहिले हुन्छ होला जस्तो यो अब आज पनि जान्छ नि लान्छ साँझ त पक्का यस्तो छ हेर्नुहोस् है चिजहरू भनेको कस्तो हो भने ठ्याक्कै केही भन्नै सकिँदैन हेर्नुहोस् अब हामी यसरी बसिरहेको छौँ मजाले गफ गर्दा गर्दै अब झ्यापा जान पनि सक्छ अनि सुन्नु हामी पहिलाबाट आउँदैन उताबाट पुरानो संरचना फेरि नयाँ आज अब क्लिप हुँदैन है भन्नुभएको थियो नि हामीलाई के हो त नयाँ संरचना बसिसकेपछि के हुन्छ भने जस्तै हाम्रो भित्रै जुन पड्केर पनि कतिपय पटक चाहिँ हाम्रो भित्र ब्रेकरमा आगो लाग्ने ट्रान्सफर्मर जल्ने यही ट्रान्सफर्मर जलेर पनि त हाम्रो उतातिर एकपल्ट कान्छी बाजारतिरबाट लाइन ल्याएर चलाएको कन्डिसन थियो नि त त्यो समस्याहरू चाहिँ हुँदैन कि जस्तै हाम्रो ट्रान्सफर्मरको पावर कम भएर पहिला हाम्रो इन्टरनल्ली चाहिँ यहीबाट लोड ब्यालेन्स गर्नलाई इन्टरनल लोड सेटिङ पनि गरिरहेको थियो नि त पहिला जस्तै मानव ट्रान्सफर हाम्रै घरको एउटा एक्जाम्पल लिउँ न तपाईँको घरमा लोड बढी भयो एमसिबी ट्रिप गरिदिन्छ क्षमताभन्दा बढी सर फोनै लागेको छैन उसको के गर्नु खै कुन यस्तो छ क्या कतिपल्ट हामीलाई यहाँ के भन्छ भने सब उद्योग धन्दाहरू चाहिँ यिनीहरूले बिक्री गर्छन् कमिसन खान्छन् त्यही भएर चाहिँ काट्छ भन्छ नि के हो यो यस्तो छ यसमा सत्यता छ कि छैन भन्नु त सत्यता केही छैन हेर्नुहोस् एउटा म तपाईँलाई स्पष्ट के भनिदिन्छु भने लुम्बिनीमा त्यस्तो ठुलो कल कारखाना हाम्रो कहीँ पनि छैन सिमेन्ट कारखाना छैन चाहिन्छ त्यो नै हाम्रो त्यस्तो छ नि त लुम्बिनीमा आउने सर्किट आइसकेपछि लुम्बिनीमा त उतातिर जाने ठाउँमा पर्छ भने तपाईँले त्यो शङ्का गर्न मिल्थ्यो होइन जस्तै मानौ तपाईँको घरमा जाने केबल जुन छ कालो तार तपाईँको घरभित्र जाने केबल आएर त्यसपछि तपाईँको घरबाट तार निकालेर उता गयो भने बल्ल तपाईँको घरदेखि उसकोमा लाइन गयो भने बुझ्न मिल्छ तर तपाईँको घरमा आउने केबलबाट चाहिँ ल उसलाई उसले किन बत्ती पाल्यो भने उसलाई दोष दिन मिल्छ हामीले मिल्दैन त्यो मान्छे आम मान्छेले शङ्का गर्छ शङ्का गर्छ म एकदम मजाले यो यहाँ धेरैको गुनासो यो लोडसेडिङ हुँदाखेरि त शङ्का गर्नै पर्ने भने अब 2 घन्टा 1.5 घन्टा 3.5 घन्टासम्म गइरहेको यस्तो लगभग अहिले पनि गयो होला क्या हामी यता अहिले पनि गयो होला फोन गरेर सोध्दैन पनि गयो होला त्यो के कारणले हो त्यो होइन यस्तो छ हेर्नुहोस् बिना लाइन चाहिँ नबिग्रिँदासम्म हाम्रो यहाँ लाइन काट्ने कुरो हुँदैन र एउटा कुरा त्यो के पनि बुझौँ भने हामीले यो चिज चाहिँ काटेर कहीँ सङ्कलन गरेर राख्ने जस्तो कुरो पनि होइन है त्यो कारणले गर्दा हाम्रो अब लाइन काटिसकेपछि हामीलाई पनि के हुन्छ भने अफिसमा पनि प्रेसर बढी हुन्छ त्यो कारणले गर्दा कसैले जाने आफ्नो खुट्टामा बन्जोर कसैले हाल्दैन त्यही त हामीलाई पनि जस्तो तपाईँले लाइन जाने बित्तिकै फोन आउँछ एकदम तपाईँ अहिले भर्खर त्यहाँ हेर्न सक्नुहुन्छ लाइन जाँदा बित्तिकै अहिले यहाँ फोन राख्ने फुर्सद हुँदैन कि आएको आइ गर्छ त्यही त त्योबाट मुक्त हुनको लागि त हजुरले पनि होइन यस्तो समस्यामा कसरी बन्न सक्नुहुन्छ कि तपाईँ त माथि भन्दा पनि त कि त यो काम गर्नु पर्यो होइन भने हामी यो ठाउँमा बन्न सक्दैनौँ भनेर प्रेसर हजुरले दिनु पर्यो क्या होइन र पटक हामीले कुरा राखेको मेन कुरो के छ भने हाम्रो देशको संरचनाले गर्दा अलिकति समस्या भयो एउटाले चाहिँ एउटा आउँदाखेरि योजना प्रस्ताव गरेर पठायो त्यसपछि फेरि चेन्ज हुने अहिले बिचमा हेर्नु न सरकारको स्थिति हेर्नु छ कस्तो छ डामाडोल छ अब हामीले कुनै प्रस्ताव गरेर पठायो भने एउटाले ल हुन्छ भन्ने बेलामा अर्को आएर अब फेरि त्यो पेन्डिङ भइदिन्छ कि
अब फेरि अहिले कुलमान घिसिङ नियुक्ति हुनु खोज्दै हुनुहुन्छ होइन अब उहाँ आएर फेरि यो लाइन गएन भने यसलाई के भन्नु त इनकेस के उहाँ आउनु भएर फेरि तपाईँ लाइनै काटेन भने के भन्नु आउने नै हो, त्यो त राम्रो हो नि, त्यो सबैलाई राम्रो हो। होइन क्या त्यो त उहाँ आउँदा लाइन नजाने अरू जानु भनेपछि त्यहाँ त केही कैफियत देख्थ्यो नि त भन्नु भनेको क्या उहाँ आउँदाखेरि रेगुलर आयो भने त्यहाँ कोही उहाँले त्यहाँ आउनु के आएन जाँदै गएन नि त लाइन तपाईँ पहिला 24 घन्टासम्म लोडसेडिङ हुन्थ्यो नि त भन्दा अनि त्यो त यस्तो छ, तर उहाँ आउनु बित्तिकै उहाँले बिस्तारै क्लियर गरेर जानुभयो उहाँले चाहिँ आन्तरिक म्यानेजमेन्टलाई मिलाउनु भयो, त्यो कुरालाई सबैले स्वागत गर्छ। त्यही त अहिले पनि मिलेर हेर्नु न तर समस्या के भइदियो भने जस्तै एउटा मैले अघि तपाईँलाई भने नि हाम्रो यहाँसम्म 33 केबी आएर 24 आवर आएर हामीले यहाँबाट दिन नसकेको कन्डिसनमा हामी पनि के हुन्छ भने होइन हाम्रो गल्ती हो, हामीले काम गर्न नसकेको भनेर हामीले आफूलाई स्वीकार गर्न सक्छौँ कि। तर कतिपय अवस्था के छ भने 132 केबीमा समस्या आइदिएर हाम्रो लुम्बिनीमा लाइन नआउनु, लुम्बिनी मात्र नभनु अन्त पनि लाइन नहुन सक्छ। मैले मेन आफ्नो लुम्बिनीको कुरा गर्दाखेरि के हुन्छ भने यहाँसम्म चाहिँ 33 केबी आइदिएन भने अब त्यसको पनि हामीले के हुन्छ त्यसमा चाहिँ अब तपाईँहरूलाई त हामीले के छ यहाँदेखि लुम्बिनीले लाइन काट्यो भनेर बुझिदिनुहुन्छ होइन, तर हामीसँग नि के हुन्छ भने माथिदेखि आउनुपर्ने लाइन 24 आवर आइदियो भने हामीलाई पनि त्यति समस्या हुँदैन कि। त्यही त हामी सोच्छौँ कहिले यहाँ होइन यहाँ हाम्रो लाइन जाँदा मैले भैरा पनि फोन गरेर गर्छु क्या कहिले यो सिस्टम हो बुटोल भएर सबै अँध्यारो भन्नुहुन्छ र ठिकै हामीले मानिन्छ कहिले होइन किन हो यहाँ त 6 लाइन भन्दाखेरि चाहिँ हामीलाई डाउट लाग्छ क्या सबैतिर चाहिँ सिस्टमले जहाँ मेन मूल ठाउँबाट आइदिएन भने त तपाईँको कम्ती भएन तर उहाँबाट आइरहेको छ तर यहाँबाट तपाईँ उहाँ के पठाउनु भएन तपाईँको सँगै गर्नु पर्यो त्यस्तो भयो भने हामीले सिस्टम गएको भन्दैनौँ, जस्तै त्यो चाहिँ लाइनहरूमा फल्ट भइदियो भने चाहिँ अब लुम्बिनीसम्म आइदियो तर उतातिर जाने लाइनमा फल्ट भइदियो भने त्यस्तो अवस्थामा लाइन अनि फल्ट के डेली हुन्छ फल्ट फल्ट डेली हुँदैन। मैले भने तपाईँलाई मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ कतिपय कहिले तपाईँ सूचना पनि पठाउनु हुन्छ होइन हामीले हाँगा बिगा काट्नु त्यो पनि हामी मान्छौँ क्या त्यो हाम्रो खुसी पनि लाग्छ पूर्व जानकारी भयो भने खुसी पनि लाग्छ पूर्व जानकारी बिना लाइन जाँदाखेरि हामीलाई एकदमै रिस उठ्ने खालको हुन्छ क्या यस्तो छ कि तपाईँको कुनै मर्मत सम्भारको काम गर्दैछौँ भने हाम्रो त एउटा सेड्युल हुन्छ, त्यो कारणले गर्दा हामीले नोटिस निकाल्छौँ। तर यो फल्ट हुने केसहरू भनेको कस्तो हुन्छ हामीलाई चाहिँ जानकारी त हुँदैन, भइतव्य आउने कुरा हो। त्यो कारणले गर्दाखेरि अब त्यसको चाहिँ ठ्याक्कै अब नोटिस हाल्न सकिनँ, लाइन फल्ट भइसकेपछि हाल्ने हो। अब लाइन नभइसकेपछि मलाई अब प्रायःको नेट चल्दैन, हरेक कुराहरू हुन्छ, सूचना त्यो सर्कुलर पनि राम्रो हुन पाउँदैन त्यो हामीलाई पनि अचम्म लाग्छ कि जुन अमुवाबाट लाइन सप्लाई भन्छ नि त्यहाँ चाहिँ कहिले पनि जाँदैन होइन हाम्रो भन्दा 5 बजी गाउँको अमुवाको कुरो अलिक फरक छ। अनि यो के फरक छ भन्नु न अमुवा अलिकति अब अमुवाको एउटा कुरा के छ भने अमुवा अब आफै पनि एउटा अलिकति बलियो शाखा हो है। अनि प्लस अर्को कुरो नै त्यो सकिन्छ, मजाले सकिन्छ, त्यसको प्रस्ताव गरिरहेको छ यस्तो चाहिँ त्यो के गर्नुपर्छ हामीले सहयोग गर्नुपर्छ कि जनताहरूको तर्फबाट के होइन। तपाईँहरूले चाहिँ अब अहिले स्थानीय दललाई मैले अब पटकबाट भनेको छु हाम्रो प्रतिनिधिहरूलाई हामीले मोबाइल यहाँ फोन गर्नु हामीले पनि शाखा बनाउनु पर्यो भनेर मैले पटक कुरा राखेको छु होइन। अब उहाँहरूले माथि चाहिँ कतिको प्रेसर मेन्टेन गर्न सक्नुहुन्छ। अब तपाईँको लुम्बिनी शाखा बनिसकेपछि अब के हुन्छ भने यहाँका जुन जे जति समस्याहरू छ अब यही सबै मान्छेहरू प्रशासनदेखि लिएर लेखा हरेक कुराहरू चाहिँ म्यानेजमेन्ट एआर बसिसकेपछि उनीहरूलाई सबै कुरा राम्रै थाहा हुन्छ। जस्तो अहिले हाम्रो यहाँ केही समस्या पऱ्यो भने भैरवा हो, हाम्रो त एउटा उपशाखा हो नि त, मेन हाम्रो जिल्ला त भैरवामै छ। त्यो कारणले हामीले कुनै समस्या आयो भने हामीले जिल्लालाई जानकारी दिने हो कि हामीले केन्द्रमा त सिधै जानकारी दिने कुरो हुँदैन काठमाडौँमा। तर भोलिको दिन यहाँ शाखा बसिसकेपछि के हुन्छ भने उसको सम्पर्क सिधै केन्द्रसँग हुन्छ। यो विद्युत हाम्रो यो बुटोल पावर हाउसको कि इन्डियाको यो त्यो त भन्न सकिँदैन। यो के हुन्छ भने बुटोलको पावर हाउसबाट आउने होइन, बुटोलको होइन, त्यो बुटोललाई त्यो उयो कोही एरियालाई मात्रै जान्छ, त्यहाँबाट उत्पादन भएको छ नि त्यो बिजुली होइन 300 किलोवाट जति होला त्यसले लुम्बिनीलाई कहाँ जान्छ होइन लुम्बिनीलाई अब कहाँको यो विद्युत हो थाहा होइन हामीले पनि विद्युत भारतबाट आएको हो कि अथवा कता कालीगढीदेखिको हो कि तपाईँको यो ठ्याक्कै एक्ज्याक्टली केही भन्न सकिँदैन। अब तिनौ खोलामा त चाहिँ पानी होइन यहाँ हाकिम थाहा हुनु पर्दैन मैले भने तपाईँलाई ग्रिडमा आइसकेपछि त्यहाँ 5-6 वटा चाहिँ हाइड्रो पावरको आएर कनेक्सन एउटै तारमा कनेक्सन गरिदिन्छ कि त्यो कारणले गर्दा अब इन्डियाको हो कि नेपालको हो कि ठ्याक्कै एक्ज्याक्टली के भन्न सकिँदैन। अनि सुन्नु न यहाँ तपाईँलाई के भन्न छ अरू भन्नुहोस् है भनेको त्यो पोलको लागि के हो निवेदन गर्नुपर्ने त्यो माथिल्लो छर्ने त्यो तार चाहिँ एकदम नइसक्यो त्यो पोलको अनि त्यो तारलाई सार्नु पर्यो भनेर एङ्गल बनाउनु वीरेन्द्र चोक मैले त्यो के अरे हराएको त्यो बिजुलीवाला उसलाई पनि कुरा जस्तै के हो भन्दा तपाईँको पोल ढल्केर तपाईँ घरतिर आएको हो कि कस्तो के हो त्यो चाहिँ पोल घर नजिक थियो पहिला, हजुर
अनि कुनै अर्को थप्नु भएको छ कि उहाँले थप्दाखेरि त्यो हाई टेन्सनमा भेट्नु त्यसमा त तपाईँहरूले कमसेकम यस्तो छ अब अनि त्यो पोल बनाउँ भने उहाँको एउटा है ल हेर्नु उहाँ यही हुनुहुन्छ उहाँको घर चाहिँ हाई टेन्सन लाइनको तल बनाउनु भएको छ है त्यसपछि यहाँ सिलगढीमा अहिले तपाईँ जाँदाखेरि हेर्नु होला तपाईँको त्यहाँ चाहिँ के छ माथि 33जना लाइन चाहिँ तल घर बनाइदिएछन् कि डेन्जर हुन्न र भोकै टेन्सन हुन्छ कुनै दिनमा त्यो तार फुस्कियो भने त त्यो ठुलो क्षति हुन्छ त्यही त त्यो कुराहरूलाई अलिकति हामीले पनि त्यो बनाउँदाखेरि चाहिँ यस्तो यस्तो हाम्रो घर त पहिल्यै गयो नि त पछि बनाएको होइन त्यो घर बनाइसकेपछि बल्ल पोल गाड्ने कता कता के गर्यो के कसो के भयो त्यहाँ विद्युत त्यो पहिला पछि अब त्यो हाई टेन्सन तार हाल्दाखेरि पोहोर सार्यो पछि अनि अहिले त्यो घर नजिक भयो भने त्यो प्लास्टर गर्ने माने थिएन तार नजिक भयो भनेर अनि मैले यहाँ यहाँ थिएँ तपाईँ हुनुहुन्थेन अनि जैला सरलाई फोन गर्दा ल ठिक छ हुन्छ के अरे हरियाको त्यो बिजुलीवालासँग कुरा गर्नु अनि उसलाई लिएर मैले घरमै लगेर देखाएको ल यो के गर्नुपर्छ भने उसले एङ्गल बनाउनुहोस् तारलाई सार्न मिल्छ भने एङ्गल बनायो त्यो पछि सार्ने होइन यो पोल त हुन्न यो पोलले तार तान्नै मिल्दैन पोल फेर्नै पर्छ नयाँ नफेर्दासम्म हामी बनाउन सक्दैनौँ भन्नु त्यो पोल फेर्नलाई के गर्नुपर्छ निवेदन पेसाहरू के हो जस्तै तपाईँको पोल फेर्दैमा त्यो समस्या समाधान हुन्छ त हुन्छ अथवा त्यो निरीक्षण गर्न अनुगमन गर्न कसरी जाने भन्नु तपाईँले त्यही भएर मैले भने नि गडामा एउटा सिफारिस बनाएर ल्याउनुहोस् तपाईँको आफ्नो एउटा तपाईँले आफ्नो व्यक्तिगत एउटा निवेदन पनि दिनु होला त्यससँग संलग्न के लेख्नुपर्ने निवेदनमा तपाईँको घरको नजिकमा रहेको पोलबाट चाहिँ असुरक्षित रहेको भनेर लेख्नुहोस् न हो सिफारिस चाहिँ एउटा है लाइन व्यवस्थापन गरिपाउँ एउटा निवेदन लेख्नुहोस् अब यसरी नजिकमा रहेकोले त्यसले असुरक्षित हुन सक्ने भएकाले त्यसलाई व्यवस्थापन गरिदिनको लागि भनेर एकतले घर हुँदासम्म त ठिकै थियो फेरि तल आउँदाखेरि अप्ठ्यारो पऱ्यो तर कोडाबाट फेरि त्यो एप्रुभ गराउनुपर्छ वडाबाट त सिफारिस चाहिन्छ बुझ्यो नि हैन किनभने अब त्यहाँ पोल सार्दै एउटा कुरा के छ भने पोल सार्दै गर्दाखेरि अब त्यसलाई कता सार्ने भन्ने कुरा पनि तपाईँहरूले त्यहाँ अप्सन खोज्नुपर्छ सार्नु भन्दा धेरै सार्न चाहिँ मिल्दैन होइन जान्नुहुन्छ नम्बर यो छ कि यो कति गोजेमा आउनु पर्ने 7 गते पोल लानु होला एङ्गलले बनाइसक्यो त्यो भन्नु 7 दिन 14 पोल अब 14 सम्म हाम्रो 100% डिस्काउन्ट पाइन्छ हैन मिटर बक्स प्राइस कुरा गर्नु पाइन्छ तर यिनीहरु कति 12 13 मा आउँछ के तर उनीहरुको हुन्छ यही डेट हुन्छ यही हुन्छ हो यो त 9 गतेको त्यो तपाईहरु उता हरियाको हैन त्यो 9 फगाली चौक हैन 9 हैन 9 होला मेरो नम्बर यही हो 9 अनि 7 हरियातिरको 6 7 8 मा गयो हैन म थकान चुक हो के मेरो फगाली चौक 9 यही छ मेरो बिलमा हैन यो छ 9 हैन होला यो 6 होला सायद हैन 9 हो तपाईँ कन्फर्म गर्नु होला यो चाहिँ म 100% ढुक्क छु त्यो 9 हुँदै बिल्कुल कन्फर्म हो 9 छ बडा जानता छ यहाँ पनि कन्फर्म तपाईले कन्फर्म को चेक गर्दै ल्याउनु पर्दैन म तपाईँ यसो देखाइदिन्छु यो नम्बर म चेक गर्छु योबाट के नाम 84 19 मेरो नम्बर हो यहाँ हाम्रो केही छ सोध्नु किनभने जनताले पनि सूचित हुन्छ यो कुराहरू अब हामी आफै ढुकाउनु पर्छ के यहाँ हैन र भनेको बिचको पोल पनि उ गर्ने यो नम्बरै छैन 84 19 हैन 84 दुईटा पोलको दुईटा पोल हैन पोल त धेरै सानो पर्छ नरबहादुर राजकोटी हो हो 84 19 त्यो 007 अगाडिको 7 हो कि यहाँ 7 अनि नौ गतेको रेडियो हो नौ गतेको होइन तर यिनीहरू के गर्छन् 9 बाट हामीले के गर्छौँ 9 10 11 12 हामी 2% डिस्काउन्ट पाइन्छ हैन र तर के गर्छन् 12 गते आउँछ बिजुली जान्छ कि 12 गते आयो भने हाम्रो 12 जुन दिनमा रिडिङ हुन्छ त्यो दिनमा हामीले 7 दिन गरिन्छ हैन किन जान्छ 7 दिन त हामीले डिस्काउन्ट पाइन्छ भन्ने त्यो हिसाबले हामी भन्दाखेरि यो तर मैले अस्ति 16 गते रिबेट आउनु भएन रिबेट आउनु भएन पाएन 2593 थियो आधी बिलमा 2593 दिनु भयो त्यो गर्दाखेरि के भन्ने 12 भन्दा 9 भन्दा छिटो आउनु पर्यो सबै आउनु पर्छ आउनु पर्यो कि
अब आएर पनि हामी त जुन दिनमा रिडिङ हुन्छ त्यो दिनबाट 7 दिनसम्म गरिन्छ आउनु सकिएन लाइन गएपछि के कति यत्रो दुःख हुन्छ पसिना अहिले यो पानीमा 12 नेट चल्दैन कति पहिला त आउनु भएन यो हरिले भन्नु होला के ठिक छ म टिपेर राखेँ अनि रामजी तब के छ के भने पोलको बारेमा चाहिँ तब के छ अब जुन दिनमा अब परमेश्वरले गएको आइदिनु होला रामजीको घर अगाडिको चाहिँ साइडको पोललाई चाहिँ कता सार्ने हो के गर्ने हो एकछिन सुन्नु न अब अन्तिममा सबै त अन्तिममा के त अब यो दैनिक होइन हाम्रो 1-1.5 घन्टा आधी घन्टा झिपझिप गइरहेको छ होइन यो अब निरन्तर यस्तै नै रहन्छ अथवा के हुन्छ यसो जनतालाई चाहिँ बताइदिनु न हाम्रो एरियामा यसलाई सुधारको लागि चाहिँ तपाईँले भनेअनुसार अघि जस्तो छ नि रुखको हाँगाहरूले गर्दा पनि त्यस्तो कारणहरू अनि रुखको हाँगा तपाईँ काट्ने त हामीले त्यसै नि त हामीले काट्यौँ अस्ति अघिल्लो सेड्युल बनाएर फेरि काट्यौँ होइन त्यो कारणले गर्दा अझै काट्नुपर्ने छ र बाँकी त्यो कतिपय कति छ कति आउँदा हामी देखेको छ। कतै हुनसक्छ है किनभने तपाईँ एउटा निश्चित टाइम सेड्युल भएको कारणले गर्दा त्यो भित्र चाहिँ प्रोसेस गर्दा गर्दै पनि लगभग 4 बजे भनेको 5 बजेसम्म लाग्यो होइन त्यो अब अझै पनि कतिपय काट्न बाँकी नै छ अब 83-84 किलोमिटरको मतलब अब एक दिनमै भ्याउन गाह्रो पनि हुन्छ होइन त्यति हरेक सिधै भन्नु न अझै पनि होइन 1-2 घन्टा दिन जान्छ अथवा नजाने लागि हामी चाहिँ प्रयत्न छौँ के भन्नुहुन्छ अहिले होइन त्यसको चाहिँ हामी एकदम 100% चाहिँ लागिरहेको छौँ होइन लाइनलाई कसरी हुन्छ त्यसलाई अब माथि मेन लाइन आए लगत्तै त्यसपछि 24 त्यो एकदम निरन्तर चालु हुनको लागि अब हामी प्रयासरत छौँ अब मेन समस्या के भयो भने हाम्रा जुन धेरै कुराहरू छ हेर्नुहोस् हाँगाका कुराहरू आफ्नो ठाउँमा छ अब कहिलेकाहीँ तपाईँको हावापानी केही नभएको बेला पनि कतिपय ठाउँमा रुखहरू ढल्दिने चरा परेर मरेर अड्किदिने होइन त्यो धेरै कुराहरू छ कि हेर्नुहोस् अब नाङ्गो तार भएको कारणले गर्दा यो समस्या छ अब या त हाम्रो चाहिँ सर्किट चाहिँ विदेशमा जस्तै अन्डरग्राउन्ड जस्तै अब काठमाडौँतिर अहिले अन्डरग्राउन्ड गरिरहेको छ होइन या त हाम्रो सर्किट ठ्याक्कै सबै अन्डरग्राउन्ड भइदियो भने यो टोटल्ली कोल्याप्स नै भएर जान्छ यो कुनै समस्या हुँदैन या त हाम्रो जुन नाङ्गो तारहरू जति रिप्लेस गरेर कभर कन्डक्टर भइदियो भने अब त्यहाँ चरा परिहाल्यो भने पनि कुनै रुखका हाँगै झरिहाल्यो भने पनि केही साह्रो तनाव हुँदैन हाम्रो अपेक्षा के छ भन्दाखेरि जसरी कुलमानजीले होइन विद्युत प्राधिकरणमा जाएर निर्देशकको भूमिका खेलेर नेपालभरि नै होइन बिजुली सकभर चाहिँ 1 सेकेन्ड पनि नजानु भन्ने किसिमको राख्नुभयो त्यस्तै अब हजुर यहाँ हाकिम हुँदाखेरि हाम्रो एरियामा क्या सकभर कुलमानजीले जस्तै तपाईँले चाहिँ होइन कहाँ के भन्नुपर्ने भयो होइन तपाईँले भनेर चाहिँ त्यो सामग्री लिएर चाहिँ होइन हाम्रो एरिया पनि लाइन नजाओस् भन्ने हाम्रो चाहिँ भनाइ हो अब हजुर कतिको लाग्नुपर्छ होइन किन त लाइन नजाने भन्नु त हजुर व्यवस्थापन राम्रो भनेर हामी बुझ्ने हो नि त अहिले तपाईँलाई कति धेरै कम को हाक्यो किन त्यसले चाहिँ होइन माथि फरक गर्ने समस्याहरू भन्ने आएको छ क्या आएर हजुरलाई त्यो हामी त तपाईँ युवा मान्छे यहाँ हुनुहुन्छ हामीले चाहिँ अपेक्षा गरेको नि त केही परिवर्तन हुन्छ होइन भन्ने कुराहरू यसो त हजुरलाई के लाग्छ त भन्नु त तपाईँलाई त आफ्नो नराम्रो लाग्छ होला नि त डेली लाइन काट्ने तपाईँलाई कति गाली सहनुहुन्छ होला होइन यस्तो छ कि लाइन काट्ने भन्नुभयो भने लाइन काट्ने भन्दा नि अलिकति फरक छ कि काट्ने र कट्नेमा फरक छ हजुर कुनै ठाउँमा हामीले जानी काटिरहेको छौँ भने त्यसलाई काटेको भन्न मिल्छ है तपाईँको लाइन होल्ड नगरेको अवस्थामा चाहिँ ट्रिपिङ भएर पनि एउटा समस्या हो कि तपाईँले यो बुझ्नुहोस् कि लामो समय लाइन गयो लामो हुनुको कारण के बनाउँछ कतिवटा कारण त्यो ट्रिप के जस्तै अन गर्नु चाहिँ नि झ्याप्पै जान्छ नि यो हुनुको कारण के छ मुख्य ट्रिपिङ गर्नु त्यो ट्रिप हुनुमा मैले जस्तै अघि भने तपाईँलाई अब कतै कुनै ठाउँमा चाहिँ हाँगाहरूले पानी परेको समयमा हाँगाहरूले छोइदियो भने त्यो एउटा कारण हो एउटा मेन समस्या त्यो हो त्यस पछाडि हाम्रा जुन पोलमा लागेका इन्सुलेटर भन्छ कि पोलमा हाम्रो माटोको ढिक्का जस्तो हुन्छ नि कालो कालो अब त्यो पङ्चर भइदिन्छ पञ्चर भन्नाले पङ्चर भन्दा तपाईँको अब तार चाहिँ माथि बसेको हुन्छ त्यहाँभित्र चाहिँ कहिलेकाहीँ के हुन्छ भने त्यसले थेग्न नसकिसकेपछि पाल परिदिन्छ कि अनि पानी परिसकेपछि के हुन्छ त्यहाँ ठ्याक्क पानी भित्र छिरिदिन्छ पोल भनेको त एउटा अर्थिङै हो यो लाइन यति सेन्सिटिभ हुन्छ कि तब अलिकति त्यो जमिनको कन्ट्याक्टमा आउँदा फेरि तुरन्त ट्रिप गरिदिन्छ त्यो त तपाईँले बचाउको लागि भन्नु होला नि पहिला गएन अनि के जुन पोलमा लागेको स्टेक हुन्छ नि त्यो कुनै पनि चाहिँ हामी फेसमा देख्छ त्यहाँ समात करेन्ट लाग्यो भने त्यो साँच्चै हो कि के हो लाग्छ करेन्ट त्यो स्टेक भन्ने हुन्छ नि पोललाई अड्काउन के तपाईँको मेन समस्या मैले यो अघिल्लो वर्ष चाहिँ हाम्रो मलावरमा एउटा घटना घटेको थियो त्यो एकजना के गरिदिनु त्यहाँ भैँसी बाँधिदिनु भयो त्यहीमा स्टेकमा स्टेकमा अब त्यो तन्किने यताउति गरेर सिङले गर्दा त्यो हल्लाउँदाखेरि उसलाई मलाई लाग्छ करेन्ट ल्याएर घटना पनि घटेको भैँसी मरेको थियो तर सकभर त स्टेकमा नलाउनु भनेर त्यो त अल्मुनियम भएन के हो जिआई हो प्लस त्यहाँ बिचमा माथितिर तपाईँको इन्सुलेटर लागेको हुन्छ हजुर माटोको डल्लो जस्तो हुन्छ त्यसले गर्दाखेरि
लाइन चाहिँ जमिनतिर उत्रिन पाउँदैन। हुनसक्छ तपाईँको कुनै केसहरूमा त्यो तारहरू चाहिँ धेरै लुज भएर हेर्नुहुन्छ अब कतिपयले घर अगाडिको छ निकालेर फालिदिन्छन् कि खेतमै छ भने पनि सबले निकालेर फालिदिनुहुन्छ निकालेर फालिदिएपछि पछि त्यो पोल झुक्छ। त्यो सपोर्ट मात्र नभएर त्यसले संरचनालाई धेरै एउटा त्यो भूमिका खेलिराखेको हुन्छ कि। तर हाम्रो यहाँ के हुन्छ भने अब खेतमा छ भने खेतबाट निकालेर फालिदिने, घरको अगाडि पऱ्यो भने त्यो निकालेर फालिदिने गरिदिनुहुन्छ। त्यसले गर्दा भोलि अब निकालेर फालिदिएपछि त्यतिकै बेरै राख्ने हो। अब त्यो कसै कुनै केसमा चाहिँ माथि गएर त्यो लाइनसँग छोइयो भने लाइन कुनै घटना पनि घट्न सक्छ। त्यही भएर अहिले के गर्नु पर्यो हाँसा काट्नु अब 2-3 दिन टाइम लगाएर पुरै काट्नुहोस् होइन। तर अब एक हप्ता पुरै अँधेर बस्छौँ हामी। तर यो दैनिक चाहिँ नजाओस् भन्ने हाम्रो चाहना हो क्या हो कि होइन। हामीले हेल्प गर्छौँ क्या को कोलाई भन्नुपर्छ हामीले पनि भन्छौँ होइन। हामीले चाहिँ गाउँपालिका अध्यक्ष होइन वडा अध्यक्ष को कोलाई भन्नुपर्छ हामी जान्छौँ र हो कि होइन हो कि अन्त एक हप्तामा बरु अँधेरमा बस्छौँ पुरै क्लियर गर्नु क्या सायद। तर दिनदिनै चाहिँ आधी घन्टा 1 घन्टा खाने बेला जाने काम यो नगर्नु हो क्या। 12 बजे जान्छ हेर्नु न 1 बजे जान्छ बच्चाहरू भत्केर सुत्केरीहरू हामीले पनि बाहिर सुत्छौँ। यो बुढाबुढीहरू भर्खरको बच्चा हुन्छ नि रोएर हैरान हुन्छ रातमा पङ्खा आएन भने पुरा चाहिँ बाबले रोएर। फेरि यस्तो छ कि तपाईँको अलिकति साँझमा प्रायः साँझमा अलिकति प्रायः लाइन जानुको कारण के हो भन्दाखेरि जस्तै हाम्रो लुम्बिनीतिरको लाइन चाहिँ चालु छ भने अब कुनै ठुलो सेक्सनमा कि जस्तै मानव एउटा तपाईँले उदाहरण लिनु एउटा जगदम्बा स्टिलले मलाई लाग्छ हाम्रो लुम्बिनीतिरका टोटल जति ग्राहकहरू छ नि तिनीहरूले लिएको लोड बराबर उसले एक्लै लोड लिइरहेको हुन्छ है कम्पनीको कुरा। अब त्यस्तो केसमा के हुन्छ भने मानव उसको सिस्टममा केही समस्या आएर टोटल्ली त्यो लोड अचानक उसले बन्द गरिदियो भने त्यसले गर्दा होल नेपालको सिस्टमलाई असर गरिदिन्छ कि। तपाईँले अघिल्लो वर्ष इन्डियामा मोदीले एउटा राति चाहिँ सबले बत्ती निभाउने भनेर एकपल्ट सुन्नुभएको थियो नि तपाईँहरूले 1 मिनटको लागि 1 मिनटसम्म सबले होल इन्डियाभरि चाहिँ बत्ती निभाउने भनेर भन्दै गर्दाखेरि पछाडि चाहिँ तपाईँको इन्डियाको चाहिँ इलेक्ट्रिक बोर्डले चाहिँ एउटा सर्कुलर जारी गर्यो कि उसले के भन्यो भने तपाईँहरूले सबै बत्ती त निभाउनुहुन्छ तर जब तपाईँहरूले सबै बत्ती एकसाथ इन्डियाभरिका सबले एकसाथ बत्ती बाल्नु भने इन्डियाको सिस्टममै कोल्याप्स हुन्छ भनेर भनेको। कारण के भन्दाखेरि तपाईँको जब सबै लोड 0 भइसके पछाडि अन गर्दाखेरि के हुन्छ त उसलाई जुन हाम्रो इलेक्ट्रिक सिस्टम छ त्यसलाई जक परेर ट्रिप गरिदिन्छ कि लोड हुन्छ हैन सबको एक अचानक लोड परिदिन्छ नि त। त्यसले गर्दा सिस्टमलाई चाहिँ कोल्याप्स गर्छ भनेर उसले विज्ञप्ति निकाल्यो कि। त्यो गरिसके पछाडि फेरि उसले चाहिँ आफ्नो जुन नोटिस गरेको थियो त्यसलाई अलिकति सच्याएर सकभर चाहिँ मिलाएर गर्ने भनेर अलिकति सुधार गरेको। ल अब हजुरले नि हाम्रो एरियालाई चाहिँ बनाउनु पर्यो हेर्नुहोस् तपाईँ यहाँ हुनुहुन्छ ल तपाईँ कति वर्ष यहाँ हुनुहुन्छ? अब तपाईँको असोजमा 4 वर्ष हुन्छ। 4 वर्ष त्यही त 4 वर्षसम्म त तपाईँ त केही न केही त गरेको हुनुपर्छ नि हेर्नु न। होइन यस्तो छ बिजोग छ क्या हामी सक्दो गर्न कोसिस गरेकै छैन। कञ्चनमा तपाईँहरू आफै हेर्नु न कञ्चनमा चाहिँ तपाईँको यो बिचमा भोल्टेज सुधारका लागि कतिपय ठाउँमा हामीले ट्रान्सफर्मरहरू मलाई लाग्छ 40-50वटा ट्रान्सफर्मर जोइन भइसक्यो विभिन्न ठाउँमा होइन। हामी सक्दो हाम्रो हातमा भएको कुरालाई चाहिँ सुधार गर्ने कोसिसमा गरिरहेको छौँ कि। तर कतिपय अवस्था के छ भने यो अलिकति ठुलो मात्रामा चाहिँ यो सुधार गर्नुपर्ने भएको कारणले गर्दा अब जुन हाम्रो संरचना छ त्यो संरचनालाई सुधार गर्दै चलाइराखेको अवस्था छ कि। जस्तै मैले तपाईँलाई भने नि अब हामीले यहाँदेखि सल्लकै उहीसम्म केबल हालिदिन्थ्यो भने यो अब सानातिना यो अन्डरग्राउन्ड है ओभरहेड है माथि नै तपाईँको कालो तार हुन्थ्यो भने एउटा कालो तार हाल्ने वा एउटा विकल्प के छ भने तपाईँको सल्लकै यहीँदेखि लुम्बिनीदेखि नै धेरै होइन हाम्रो ननौली अगाडि जिङ्नियासम्म चाहिँ एउटा छुट्टै एउटा सर्किट तानेर कालो तार हाल्दै पनि हुन्छ। कालो तार हाल्दै पनि हुन्छ त्यो अझै बेस्ट हो। तर त्यसको लागि फेरि अब कतिपय ठाउँमा त कालो तार छ नि त जस्तै हाम्रो एरियामा कालो तार छैन। तपाईँको त्यो कालो तार त तपाईँको एलडी लाइनको हो हाइटेन्सनको भनेको जस्तै यहाँ तपाईँको अहिले विकास कोषले चाहिँ अघिल्लो वर्ष गराएको छ सबैभन्दा तपाईँको हाम्रो यो बजार क्षेत्रमा सबैभन्दा बढी दुःख दिने भनेको विकास कोष थियो। अघिल्लो वर्ष चाहिँ विकास कोषले आफैले बजेट व्यवस्थापन गरेर प्रस्ताव गरेर तपाईँको यो सबै केबलिङ गरिसकेपछि अहिले विकास कोषले कुनै टेन्सनै दिएको छैन कि। हुन्छ अब हामी जान्छौँ अब जनतालाई हजुर भन्नु पर्यो ल साँझ भोलि जान्छ कि जान्छ ल तपाईँहरू यही हुनुहुन्छ होइन। तपाईँहरूसँग मेरो एउटा आग्रह के छ भने कुन निकायमा भनेर चाहिँ लुम्बिनीको समस्यालाई माथिल्लो निकायसम्म पुर्याएर यो समस्यालाई के हुन्छ भने माथिबाटै
एउटा हामीसँग चाहिँ राय लिएर ल यसलाई तत्काल सुधार गर्नु पर्यो भनेर माथि गएर त्यसको केही ठोस चाहिँ कागजपत्र आएर होइन हामीसँग राय लिन्थ्यो भने हामीलाई पनि अझै सजिलो हुन्छ कि। जस्तै समस्या के छ भने हामीले प्रस्ताव गरेको कुराहरू के हुन्छ भने अब माथिसम्म जान्छ, फाइलिङहरू जान्छ, माथि गएर पेन्डिङ भएर बस्दिने हरेक कुराहरू छ। अब अहिले बजेट छैन हो एकदम। तपाईँहरूले पनि तपाईँहरूको मार्फत मैले एउटा के आग्रह गर्छु भने कुन निकायलाई भनेर हुन्छ। अब अहिलेको त जनता त पावरफुल जनता हो नि त। ठिकै छ, सुन्नु न, हामीले स्थानीय सरकार, प्रदेश सरकार होइन, हाम्रो नजिकको मान्छेहरू पनि हुनुहुन्छ, उहाँ एकदम सक्रिय पनि हुनुहुन्छ होइन। अब हजुरको होइन भन्नुहोस्, हामीले उहाँलाई पनि भन्छौँ, उहाँले चाहिँ यहाँबाट गएको प्रस्तावहरू के कमी कमजोरीको कारणले चाहिँ त्यहाँ लाइन गएको छ, त्यसको लागि चाहिँ तपाईँले चाहिँ फलोअप गर्नु पऱ्यो होइन, माथि पहल गर्नु पऱ्यो, त्यो सामग्रीहरू जुटाइदिनु पऱ्यो भनेर चाहिँ हामीले भनिदिन्छौँ होइन र। तपाईँहरूले एकदम तपाईँहरूले चाहिँ यसको लागि चाहिँ तपाईँ के कति कारणले हजुर के कति कारण भनेको त हजुरले यहाँ पेस गर्नु पऱ्यो होइन। अनि ती माग पुरा गर्नको लागि चाहिँ उहाँले चाहिँ हामीले चाहिँ प्रेस गर्नु पऱ्यो। समस्या के कति समस्याले गर्दा पटक पटक यो दुःख आइरहेछ, त्यसका लागि तपाईँले के गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ कुनै प्रश्न राखेको खण्ड हामीले त्यसको जवाब लेखेर पठाइदिन्छौँ। त्यसपछि उहाँहरूले त्यसलाई सुधार अथवा माथि म्यानेजमेन्टमा भनेर हुन्छ कहाँ हुन्छ त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ होइन, त्यसको भूमिका खेलिदिनको लागि पनि अलिकति तपाईँहरूले चाहिँ कुन निकायलाई भनेर हुन्छ। अनि अहिलेसम्मकै जस्तै हाम्रो कञ्चन गाउँपालिकाका अनि प्रदेश होइन त्यो क्षेत्रका प्रदेश सांसदहरू चाहिँ तपाईँहरू आएर रुद्रपुरको समस्याको समाधान होइन किन यस्तो भइरहेछ, यसको समाधानको लागि चाहिँ के गर्नुपर्छ भनेर सोध्न आउनु भएन हजुरलाई? सोध्न भन्दा अब जस्तै तपाईँले भने चाहिँ लाइन जाँदाखेरि चाहिँ फोन गर्नुहुन्छ के भएको लाइन भनेर उहाँले सोध्नुहुन्छ। कोले गर्नुहुन्छ? वडा अध्यक्ष कि गाउँपालिका अध्यक्ष कि? वडा अध्यक्षले पनि फोन गर्नुहुन्छ। अब हाम्रो कृष्णजी हुनुभयो 5 नम्बर वडाको होइन, नगेन सरले फोन गर्नुहुन्छ। प्रायः फोन गर्ने भने हामी दुर्गाजी वार्ड नम्बर 4 को उहाँले चाहिँ ल मलाई लाग्छ लाइन जाँदा बित्तिकै उहाँ लाइन गएर आधी घन्टाभित्र उहाँको फोन आउँछ मलाई। त्यो फोन गर्नु मात्रै भएको तर समस्याको समाधानतिर लाग्नु भएन होइन। यस्तो त उहाँलाई हामीले समस्या उहाँलाई जानकारी पनि छ। हिजो मात्रै पनि उहाँ आउनुहुने है कार्यालयमा आएर चाहिँ यही विषयमा छलफल भएको थियो, छलफल पनि भयो। ल ठिक छ म पनि अब कुरा राख्छु माथि, अब के गर्नुहुन्छ भनेर उहाँले त्यो आश्वासन त दिनुभएको छ। हजुर अब हेरौँ के गर्नुहुन्छ उहाँले। मेन कुरो अब अहिलेको त्यही त हजुरले मेन हजुरले गर्नु पऱ्यो क्या। हाकिम त हजुर अनि समस्या के हो होइन भन्नुहोस् न, हामीले भन्यो ल तपाईँले भन्नुहोस्, हामीले उहाँलाई भनिदिन्छौँ ल यो कारणले गर्दाखेरि चाहिँ यस्तो भएको रहेछ, तपाईँले किन माथि पहल गर्नुहुन्न भनेर हाम्रो चाहिँ स्थानीय सरकार प्रमुख विषय के हो भन्दाखेरि त्यही छिमेकी गाउँ विष्णुपुर गए त शान्ति बजार भनौँ न, पानी आउँदा नआउँदा हो त्यहाँ कहिले गएको हुँदैन के। अनि हाम्रोमा किन गइरहनु भनेको लाइन त्यही एउटा एक्सटेन्सन एउटा अन्डरग्राउन्ड छैन नि, हाम्रो भनाइ त्यो हो कि। मैले भने तपाईँलाई जस्तै अहिले अमुवा चाहिँ शाखा भइसकेको छ, उसँग चाहिँ सबै संरचना र आफ्नै उसको ट्रिप हुँदैन। शाखा र मेन शाखा उनीहरूको डाइरेक्ट उहाँ लिङ्क छ केन्द्रबाट, जे समस्या भयो भने समाधान अलिक चाँडै हुन्छ होला। अब यहाँ भइरहबाट फेरि उहाँ इन्फर्म गरेर उहाँले त्यही झलङ्ग बलेको बले हुन्छ जहिले हाम्रो पनि त्यो हुन्छ त्यो भन्नुपर्छ भइरहेको हाम्रो जनप्रतिनिधिको कमजोरी देखियो। आमाको समस्या उहाँलाई पनि थाहा छ, उहाँले पनि माथिल्लो निकायलाई चाहिँ यस्तो त्यो कुरा चाहिँ राखिदिनुपर्छ उहाँले पनि। त्यो चाहिँ मैले अब उहाँ सबैलाई हाम्रो नगरपालिकामा नभयो भने आधा घन्टा गयो भने के छ अब आज भोलि पछि यस्तै हुन्छ त कि यसलाई कन्ट्रोल गर्नु प्रयास गर्नु न। यो त रोड सेडिङ छ क्या, दैनिक जान्छ कि फेरि सेड्युलहरू चाहिँ केही छैन। यता अब काम गर्थ्यो चाहिँ मतलब छैन सुन्दैछन् भन्ने हिसाबले त्यो लाइन काटेर चाहिँ उता फ्याक्ट्रीवालालाई नपुग्दाखेरि त्यस्तो केही पब्लिकले त तपाईँलाई केही फ्याक्ट्रीवालाहरूले चाहिँ होइन उदाहरणमा त तपाईँलाई दिएको यो तपाईँको कुरा अनुसार भन्नु खोजेको मैले तपाईँलाई उदाहरण दिएको, उदाहरणले तपाईँलाई अन्यथा नलिदिनु। किनभने मैले तपाईँलाई भने नि अघि तपाईँको घरमा जाने केबलको बिचबाट चाहिँ उसले जगदम्बाले लिएर गएको छ भने तपाईँको घरवालाले चाहिँ गल्ती गर्यो भनेर दोष दिन मिल्दैन कि। तर तपाईँको घरबाट उसकोमा तार दिएको भने शङ्काको दायरामा हुन्छ। मैले घरको बत्ती निभाएर उसलाई मात्र बत्ती बाल्न दिएँ भन्न, तर त्यो हामीसँग कुनै लिङ्कै छैन। हेर्नु न उसको लाइन हामी यहाँबाट कुनै स्विच बटाएर काट्न सक्छौँ,
न स्विच बटाएर उसलाई लाइन दिन सक्छौ, कनेक्सन छैन। र अर्को कुरो लुम्बिनीको 15 किलोमिटर आसपासमा कोही पनि ठुला उद्योग गर्न पाउँदैन, त्यो त सबैलाई थाहा भएकै कुरो हो। अहिले हटाइकन एस्टिमेट पनि हटाउनु भन्थ्यो नि। अब त्यो कुरो राखेको छ होइन, हटायो। उनीहरूलाई पटक लुम्बिनीको 15 किलोमिटरको भित्रमा होइन तपाईँको माथिदेखि सिस्टम छैन भने यहाँ पनि ठुलो फ्याक्ट्री माथि मेन लाइनै गयो भने तपाईँको यहाँ पनि लाइन हुन्छ। यहाँ कसरी भयो कि अब उजेल नबस्ने यहाँबाट लाइन अब काट्ने कुरामा अब यहाँ यताको बाटोमा अब फल्ट भयो भने त यहीँबाट कट गर्नु जस्तै गयो भने तपाईँको हाम्रो यहाँदेखि बाहिर जाने सर्किटमा समस्या आयो भने त्यो लाइन पर्छ, हाम्रो यहाँ चाहिँ लाइन रहिरहेको हुन्छ है। त्यो त म तपाईँलाई सबै अलग अलग। हाम्रो यहाँ चाहिँ 4वटा पिरियड छ, एउटा तपाईँको बर्डरतिर जान्छ, बर्डर आसपासमा होइन, एउटा चाहिँ तपाईँको हाम्रो यहाँको लोकल यो नजिकको एउटा हाम्रो यो उत्तर पश्चिम भनौँ न, उत्तर पश्चिम, त्यसपछि एउटा सिद्धपुर फिडर भनेको अब सधैँ त्यो तपाईँको झारवटा लोन्डिया छ मिनमिनुवा भएर छैन जाने सर्किटमा ट्यापिङ हुँदै हुँदै गएको छ कि। अब हामीले त हजुर रिक्वेस्ट भने हजुरले पनि प्रयास गर्ने होइन, किन त्यत्तिकै काटेको हो कि जस्तो रिस उठ्छ कि हामीलाई। त्यो अब यस्तो छ, शङ्का गर्न त मिल्यो तपाईँहरूले होइन। दिनदिनै काट्दाखेरि जहिले पनि रुख ढल्छ र जहिले पनि पोल ढल्छ र भन्ने हुन्छ नि त हामीलाई होइन। त्यो पानी पनि आउँदैन, अनि लाइन काट्छ त्यस्तो किन हो, पानी आउँदा हुरी आउँदा त स्वाभाविक मानिन्छ क्या, चट्टाङ आउँदा पनि काट्नुहुन्छ, तर पानी पनि परेको छैन, हुरी पनि चलेन, अनि बिटी पनि जान्छ कोही काम गर्दैन। गर्दाखेरि शङ्का त गर्न पाइयो नि त हामीले। मजाले त्यही भएर तपाईँहरूले के बुझ्नु पऱ्यो भने लाइन यो कुनै समस्या नआउँदासम्म हामीले यहाँ काट्दैनौँ कि। जस्तै हिजोकै कुरा, हिजो तपाईँ हरिया चाहिँ ठुलो पानी परिरहेको थियो होइन, तर तपाईँको यो लुम्बिनीमा एक थुप्रो पानी थिएन त्यतिखेर। त्यस्तो पनि हुन्छ। मैले लुम्बिनी हरियामा त्यही फोन आयो, अनि पानी पर्ने बित्तिकै काट्नै पर्छ। छैन काट्नु पर्दैन। तपाईँले भने अनि फेरि हरेबाट फोन आएर के भन्छ, पानी परेर लाइन काटिदिनु पर्यो भन्नुभयो। यस्तो भयो कि पानी परिरहेछ भनेर त्यो केही कामको लागि फोन गरेको थिएँ, अनि यहाँ पानी परिरहेछ एकछिन पछि जान्छु भनेर उहाँले भन्दाखेरि त्यतिखेर यहाँ पानी परेको थिएन, त्यति कुरा मात्र। हामीलाई कस्तो लाग्छ भने ठ्याक्कै उता पानी पर्यो भने उता हरियातिर एउटा सूचना दिएर लाइन काट्नु पर्यो, यहाँ पानी आयो है भन्नुहुन्छ कि जस्तो लाग्यो क्या। किनभने पानीको थोपा त पर्ने भएन क्या उता रुद्रपुरमा। त्यो त काट्यो यो नगरेर राख्छ तपाईँले। यदि तपाईँले यो नियत बस गर्नु अब नगर्नु होला कृपया होइन। अब होइन फल्टै छ, सिस्टमै उता फुटेर भएर फल्ट छ भने त हामीले पनि मान्छौँ त्यो त होइन, तर त्यत्तिकै नगर्नु लागिसक्नु होइन यस्तो छ एकदम। तपाईँहरूलाई अघि पनि भने नि लाइन काटेर कसैलाई केही फाइदा हुनेवाला छैन। लाइन काटेर राखेर ल एउटा कुरा भनौँ न, एक हिसाबले हामी चाहिँ के छ नेपाल सरकारले ल त तिमीहरूले चाहिँ विद्युतलाई बेच र अनि त्यसपछि कर उठाऊ भनेर खटाएको न हो हामीलाई स्पष्ट भन्नुपर्दा। अब तपाईँको त्यो हिसाबले त यहाँ एमसिसीमा यो बन्द गरेर राखिसके पछाडि त सबै जिरो हुन्छ नि त। र यो विद्युत मैले अघि पनि भन्दा मैले यो हाम्रो यहाँ काटिसकेपछि त्यो विद्युतलाई बचाएर राख्ने कोही त्यस्तो बचाएर राख्न पनि मिल्दैन, स्टोर पनि गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि कसैलाई केही फाइदा छैन। त्यो कारणले हामीले त्यस्तो कुनै नियत होइन कि यो काटेर तपाईँलाई माथिदेखि भोल्टेज नपुग्यो होला। जति मिटर चलेर त्यति पैसा हामी तिर्ने हो। ल अब हामी जान्छौँ हाम्रो आग्रह भन्नु चाहिँ के कति छ फल बरु 1-2 दिन 3 दिनसम्म लाइन फुल काट्नुहोस्, तर त्यहाँ के बिग्रेछ बनाइदिनुहोस्, लाइन नकाट्नुहोस् होइन। जस्तै तपाईँले भन्नुभयो मैले अलिकति एउटा कुरा के भने फल्ट चाहिँ कस्तो छ भने यो हाम्रो विद्युतमा चाहिँ केही भन्न सकिँदैन। हेर्नुहोस् अब तपाईँ अहिले यहाँ बजारसम्म चाहिँ लाइन सबै सुचारू, अब तपाईँ हरिया पुग्दा पुग्दै पनि डिस्टर्ब हुन सक्छ। संरचना ठुलो भयो, मेन कुरो के यो त एकदम मोबाइल सुन्नु न, जस्तै हवाई जहाज के यस्तरी बनाएको हुन्छ कि त्यो त इन्जिन बन्द भने त मान्छे मर्छ भने कति उसले बनाएको हुन्छ भन्नु त संवेदनशील भएर क्या। त्यस्तै हुनु पऱ्यो कि यो सिस्टम पनि। अब त्यो त आकाशमा उड्ने कुरा हो नि त। इनकेस 2टा इन्जिन होला 2टै बन्द भने सिद्धेन मान्छे, तर बहुत कम घट्छ नि त इन्जिन बन्द हुने केस कम हुन्छ। त्यस्तै हजुरले पनि यो मजाले के जनताको लागि चाहिँ के गर्नुपर्छ मजाले चाहिँ त्यो सफा राख्नु पर्यो, मेन्टेन गर्नु पर्यो कि हामीले भने त्यही हो कि जनताले होइन र जति बिल गिरेछ त्यति दिइरहेछन्, अनि नदिए भने भोलि 10-1 फाइन तिर्नुपर्छ हामीले तिरिरहेछन्। त्यो भएर त्यो कुराहरू तपाईँ एकदम हजुर लाग्नुहोस् क्या। हामी धेरै अपेक्षा गरेको थियौँ हजुरबाट, युवा पनि हुनुहुन्छ होइन। पहिला पहिला बुढापाका हुन्थ्यो र बुझ्थेनन् पनि, अब बुझ्ने मान्छे हुनुहुन्छ, आँगा त अलङ्कार बुझ्ने मान्छे हुन्छ।
अब उतातिर हाम्रोतिर चाहिँ सर्ट भएको छ कम छ होइन कति ठाउँमा छैनन् यो यहाँबाट जानु यो पर्छ। जान सक्छ या सक्दैन त्यो यस्तो छ होइन यो पोलहरू चाहिँ पोल त्यहाँ भए पनि जबसम्म बजेट आउँदैन र त्यहाँ बजेट नहुँदासम्म त्यहाँ काम गर्न सकिँदैन सिस्टमिक तरिकाले हिँड्दाखेरि चाहिँ पुग्दैन। पास हुनु पर्यो कि वडा गाउँपालिकाबाट होइन सबभन्दा ठुलो वडाहरूले ल के छ भने भन्नुहोस् न हामी लाग्छौँ के छ भन्नु भन्ने त त्यही हो। बाहिरबाट लाइन काट्दा तपाईँलाई सम्झ्नु सबैले विद्युत कस्तो छ यार काट्छ भने एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भन्दा अन्तिममा मैले केही कुराहरू अन्तिममा के भन्नु हामीले चाहिँ जानी जानी विद्युत काटेर तपाईँलाई जनतालाई चाहिँ अँध्यारोमा राख्ने गर्मीमा तडपाउने भन्ने हाम्रो कुनै नियोजित चाहिँ बानी पनि होइन र एउटा त्यो दुःख दिने कोसिस पनि होइन है त्यो कारणले गर्दा के हुन्छ भने तपाईँले के भन्छ एउटा सामान्य तरिकाले के बुझिदिनु भन्दा यदि लाइन झिपिक गरेर 3-4 पल्ट झिपझिप गऱ्यो भने सिधै बुझिदिनु होला कि लाइनमा केही समस्या छ नत्र झिपझिप गराएर त केही फाइदा कसैलाई केही हुने होला जब आउँछ त्यहाँ ओ खुसी हुन्छ दौडिन्छ भित्र फेरि त्यस्तै यता हामीलाई त्यस्तै लाइन गराइदिँदा नि यो समस्याले भन्ने बुझ्छन् जनताले भनेर अरूहरूले पुरा फुल तरिकाले कता चप्राइ बाँडी गर्ने हो कि त्यही समस्या छ सबै त अब झिपी यो बुझ्नु कि भनेपछि त त्यो त आफैले गराए पनि मिल्छ नि झिपी त भर्खर पिटी गर्ने त्यो झिपी भयो त होइन सर होइन अब त्यो तपाईँले अब त्यसलाई कसरी लिनुहुन्छ होइन मैले तपाईँलाई समस्या यस्तो हो भने जहिले सुकै तनाव भएपछि त जसरी पनि लिन्छ नि त्यो कुराहरूलाई त फेरि डेली जान्छ कि 1-2 घन्टा के एकदम पालिकै जस्तो हो कि अन्त हिजो डेली जान्छ कि 1-2 घन्टा होइन र जान्न र हिजो पनि बिहान लगभग जान्छ कहिले कहिले जस्तो भात निकाल्ने एक गाँस मुख होइन यस्तो छ अब तपाईँको जुन दिन तपाईँहरूको अब त्यहाँ नजिकमा समस्या तपाईँले प्रत्यक्ष देख्नुहुन्छ अब यही पनि तपाईँको कतिपय होला नि त तपाईँ घरको छेउछाउमा तार झरेर लाइनको काम गर्दाखेरि बुटा कटिनु भछ भने त्यही भएर हो होइन जस्तै कहिलेकाहीँ तपाईँले ठक्क त्यो 2-4 घन्टा आएन आएन फेरि चिप्लिएको परेर फेरि अब आउनु लाग्छ यो आउने लक्षण भन पछिबाट फेरि दुई तारा त दिमाग नजिक पनि पिटो कति मान्छे गाली के भन्छन् कति दुःखले गाली पनि दिन्छ कति घन्टा भइसक्यो आएछ छैन लाइन ल लाग्यो ल जानकारी दिनुभयो धन्यवाद छ सक्छ लाइन नकाट्ने प्रयास गर्नु होला हामीले भन्ने यति हो कि होइन हाम्रो चाहिँ आग्रह यही छ है उज्यालो होस्